विश्वका शक्ति राष्ट्रहरूबीच शक्तिशाली हतियार प्रदर्शन गर्ने होड चलिरहँदा उनीहरूबीच सबैभन्दा शक्तिशाली मानिएको हाइपरसोनिक हतियार बनाउने प्रतिस्पर्धा पनि चलेको छ। हाइपरसोनिक हतियार अर्थात् ध्वनिको गतिभन्दा 6 गुणा तीव्र हतियार जसमा आणविक क्षमता हुन्छ। यस्ता हतियारले हजारौं किलोमिटरको दूरी पार गर्न सक्दछ र लक्षित क्षेत्रलाई ध्वस्त पारिदिन्छ। यो हतियार हाल अमेरिका, चीन, उत्तर कोरिया र रुससँग भएको सैन्य विश्लेषकहरू बताउँछन्। रुसले हालै अन्तरिक्षमै हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको भन्दै अमेरिकाले चिन्ता प्रकट गरेको थियो। यतिबेला अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले चीनको हाइपरसोनिक हतियारले तनाव उत्पन्न भएको बताएका छन्। चिनिया शक्तिशाली हतियारले आफू र आफ्ना सहयोगीलाई चिन्ता थपेको उनको भनाइरहेको छ। बिहिबार रक्षा मन्त्री अस्टिन दक्षिण कोरियासँग सुरक्षाको विषयमा वार्ता गर्न कोरियाको राजधानी सोल पुगेका थिए। त्यहाँ दुवै देशले चीन र उत्तर कोरियाबाट उत्पन्न भएको खतराको विषयमा छलफल गरेका थिए। चीन र उत्तर कोरिया अहिले ज्यादै शक्तिशाली हतियार बनाउने प्रयासमा लागि परेका छन्। उत्तर कोरियाले अन्तर्राष्ट्रिय समुदायको प्रतिबन्ध बावजुद लगातार क्षेप्यास्त्र परीक्षण गरिरहेको छ। चीनले पनि केही वर्ष यता शक्तिशाली हतियार परीक्षण गरेको अमेरिकी भनाइरहेको छ। अमेरिकाका अनुसार चीनले पृथ्वी पुरै परिक्रमा गर्न सक्ने हाइपरसोनिक क्षेप्यास्त्र बनाएको छ। चीनले यो हतियार सफल रूपमा परीक्षण गरेपछि अमेरिका तनावमा रहेको छ। यसै वर्षको जुलाईमा चीनले एक परीक्षण गरेको थियो, जसलाई जानकारहरूले हाइपरसोनिक क्षेप्यास्त्रको परीक्षण भनेका छन्। तर चीनले भने सो परीक्षण पुरानो अन्तरिक्ष यानलाई पुनः प्रयोग गर्नेसँग सम्बन्धित कार्य भनेको थियो। सो परीक्षणको विषयमा अमेरिकी रक्षा मन्त्री लोयड अस्टिन भन्छन्, चीन जुन सैन्य क्षमताको विकास गरिरहेको छ त्यसबाट हामी चिन्तित छौँ, किनभने सो कार्यले विश्वमा तनाव उत्पन्न भएको छ। चीनले सैन्य क्षमतालाई बढाउन नयाँ हतियार विकास गरिरहेको उनको भनाइरहेको छ। तर चीनको खतरा विरुद्ध तयार हुने उनी बताउँछन्। उनी भन्छन्, हामी आफ्नो र हाम्रा सहयोगीको रक्षाको लागि आफ्नो सैन्य क्षमता बढाउन जारी राख्छौँ। चीनको जुनसुकै खतरासँग जुझ्न तयार रहन्छौँ। गत महिना अमेरिकी सेनाका जोइन्ट चिफ्स अफ जस्टिन जनरल मार्क मिलीले अमेरिकाले हाइपरसोनिक हतियार बनाउन कदम चालिरहेको बताएका थिए। उनले कस्तो हतियार भनेर खुलाएनन्। यद्यपि एन्टी मिसाइल प्रणालीले रोक्न नसक्ने हतियार बनाउनमा अमेरिका लागि परेको बताइन्छ। उनले सो क्रममा चीनले हाइपरसोनिक हतियार परीक्षण गरेको र अमेरिकाले त्यो अहिलेसम्म गर्न नसकेको बताएका थिए। यद्यपि जानकारहरू त्यो पत्याउँदैनन्। यसै वर्षको सेप्टेम्बरमा अमेरिकाले हाइपरसोनिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको समाचारहरू आएका थिए। अर्को, अमेरिका विश्वमै आणविक हतियार सम्पन्न राष्ट्र हो। यसैबीच अमेरिकी रक्षा मन्त्री अस्टिनका अनुसार अमेरिका उत्तर कोरियासँग सहकार्य गर्न तयार रहेको छ। दक्षिण कोरियाका रक्षा मन्त्री सु बुकसँगको छलफलका क्रममा अस्टिनले अमेरिका र उत्तरबीच साझेदारी हुन सक्ने विषयमा छलफल गरेका थिए। अस्टिनका अनुसार उत्तर कोरियाको विषयमा अमेरिका र दक्षिण कोरिया दुवै सकारात्मक छन् र कूटनीतिक छलफलबाट समस्या टुङ्ग्याउन प्रतिबद्ध रहेका छन्। उत्तर कोरियाले लगातार क्षेप्यास्त्र परीक्षण गरिरहँदा क्षेत्रीय सुरक्षामा चुनौती थपिएको र अस्थिरता पैदा भएको अमेरिका र दक्षिण कोरिया बताउँछन्। राम्रो सम्बन्धको लागि सुरुमा उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण जस्ता उत्तेजक कदम त्याग्नुपर्ने अमेरिकी भनाइरहेको छ। उत्तर कोरियामा कोरोना महामारीका कारण आर्थिक सङ्कट, खाद्य सङ्कट उत्पन्न भएको छ। अमेरिका लगायत धेरै राष्ट्रले सहयोग गर्ने बताए पनि उत्तर कोरिया छलफलमा आउनै चाहँदैन। उत्तर कोरियाले भने आफूमाथिको अमेरिकी गलत रवैया हट्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरमा लगाएको प्रतिबन्ध हटाउनुपर्ने माग गर्दै आएको छ। यसैबीच चिनिया जनमुक्ति सेनाको जलसेनाले अत्याधुनिक बम वर्षक विमान एज-6J का साथ दक्षिण चीन सागरमा अभ्यास गरेको छ। त्यस क्रममा सेनाले टापुहरूमा बम खसाउने र समुद्रमा बारुद राख्ने अभ्यास गरेको थियो। विमानको परम्परागत बम हान्ने क्षमताका साथै भिडन्तको स्थितिमा आक्रमण गर्ने क्षमता पनि देखाएको छ। पिएलएको सदर्न थिएटर कमान्ड अन्तर्गत नोभेल एभिएसन फोर्सले अभ्यासको आयोजना गरेको हो। त्यसमा वास्तविक हवाई बम र समुद्रमा बारुद राख्ने काम गरिएको छ। राति कतिपय बम वर्षक विमानहरू उडेर हवाई फर्मेसन बनाएर बिहान लक्ष्यमा पुगेको थियो। मौसम बिग्रिएको भए पनि विमानहरू निर्धारित लक्ष्यमा पुगेका थिए। विमानले पहिला समुद्रमा बारुद राखेको थियो, त्यसपछि उसले बम खसालेको थियो।
ती बमको द्रुत गति र ब्लास्ट रेडियस पनि विशाल भएको सीसीटीभीले खबर दिएको छ। बमले टापु र रिफहरूको तारोमा बम हानेको भिडियो फुटेजमा देखिन्छ। पहिलो चरणको बम वर्षापछि बम वर्षक विमानहरू बेसमा फर्केका थिए। त्यहाँ तिनीहरूलाई साङ्गोपाङ जाँचियो र हात हतियार तथा इन्धन राखेर पुनः उडाइएको थियो। यसैबीच बहुपक्षीयतावादलाई समर्थन गर्ने चीनको दृढ सङ्कल्प परिवर्तन नहुने चिनिया राष्ट्रपति सी जिनपिङले आइतबार 2021 इम्पेरियल स्प्रिङ अन्तर्राष्ट्रिय मञ्चको उद्घाटन समारोहमा भिडियो मार्फत सम्बोधन गर्दै उक्त कुरा बताएका हुन्। बहुपक्षीयता भनेको अन्तर्राष्ट्रिय मामिलालाई सबै पक्षले परामर्शबाट व्यवस्थित गर्ने र विश्वको भविष्य सबै देशले मिलेर काम गर्ने निर्णय गर्नु हो, राष्ट्रपति सीले भने। सीले संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय प्रणाली, अन्तर्राष्ट्रिय कानुनद्वारा निहित अन्तर्राष्ट्रिय व्यवस्था, संयुक्त राष्ट्रसङ्घको बडापत्रका उद्देश्य र सिद्धान्तहरूमा आधारित अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत मान्यताहरू र मानवताको शान्ति विकासको साझा मूल्य मान्यतालाई प्रवर्धन गर्न आह्वान गरेका छन्। यो वर्ष चिनिया कम्युनिस्ट पार्टी सीपीसीको शतवार्षिकी मनाउने क्रममा राष्ट्रपति सीले विगत शताब्दीमा चिनिया कम्युनिस्ट पार्टीको प्रयासबाट प्राप्त ऐतिहासिक अनुभवको एउटा महत्त्वपूर्ण अंश भनेको विश्वव्यापी दृष्टि कायम राख्नु र मानवताको भविष्यलाई मनमा राख्नु हो भनेका छन्। विश्व शासनको व्यवस्थाको सन्दर्भमा सीले अन्तर्राष्ट्रिय सम्बन्धमा प्रजातन्त्रलाई अगाडि बढाउने, अन्तर्राष्ट्रिय मामिलामा विकासोन्मुख देशहरूको प्रतिनिधित्व र आवाजलाई बढावा दिनु र त्यसलाई अगाडि बढाउनु महत्त्वपूर्ण रहेको बताएका छन्। केही समय अघि सीले दिगो विकासका लागि 2030 एजेन्डाको कार्यान्वयनलाई तीव्रता दिन र साझा भविष्यको साथ विकासको विश्वव्यापी समुदाय निर्माण गर्ने उद्देश्यले विश्वव्यापी विकास पहल प्रस्ताव गरेका थिए। मलाई आशा छ कि पहलमा धेरैले सक्रिय भाग लिनेछन्, उनले भने। काममा ध्यान केन्द्रित गर्न र विश्वव्यापी सहयोग एजेन्डा मार्फत पछ्याउन आह्वान गरेका छन्। हामीले प्राथमिकताको रूपमा विकास, गरिबी निवारण, कोभिड प्रतिक्रिया र खोपहरू विकास, वित्त पोषण, हरित सङ्क्रमण र कनेक्टिभिटी र विश्वव्यापी विकासलाई सन्तुलित समन्वय र समावेशी वृद्धिको नयाँ चरणमा पुर्याउन अग्रगामी सहयोगको रूपमा प्रतिबद्ध रहनु महत्त्वपूर्ण रहेको छ, राष्ट्रपति सीले जोड दिएका छन्। चीनले बहुपक्षीयताका आधारभूत मूल्य मान्यता र आधारभूत सिद्धान्तहरूमा दृढताका साथ अडिग रहने, आपसी हितलाई पछ्याउने, मतभेदलाई शान्त गर्ने, साझा आधार खोज्ने, निष्पक्षता र न्यायलाई कायम राख्ने र सहयोग मार्फत विकासलाई प्रवर्धन गर्ने सीले बताएका छन्।